मैले 12 जना होइन 11 जना भनेको नमस्ते, यो मेरो सविता आचार्यको के भन्छ सविता आचार्यको फेसबुक लाइभबाट म यसो लाइभ लिँदैछु। आज यसो दृष्टिबिनहरू हुनुहुन्छ जोरपाटीबाट आउनुभएको छ। अलिकति थोरै आफूले सकेको सेवा गरौँ भनेर 12 जना हुनुहुन्छ। उहाँहरू एकजना चाहिँ बाहिर हुनुहुन्छ, यता भित्र आउन नसक्ने अवस्थामा हुनुहुन्छ। यो लाइभ हेरेर सब्सक्राइब सेयर गरिदिनु होला, धन्यवाद। यता यहाँ नराख्नु। परिचय गरौँ न त है तपाईहरुसँग। दृष्टिबिन एकजना चाहिँ अपाङ्ग भाइ दुईजना अपाङ्ग हुनुहुन्छ। हामी 12 जना पर्दैन। हजुर एकजना दृष्टिबिन होइन भन्नुभएको छ नि, मैले हेरेँ त्यही। दुईजना सारीको अपाङ्ग होइन, 9 जना चाहिँ हामी दृष्टिबिन, एकजना चाहिँ हामी यति धेरै भनेर एकजना भोलिन्टियर त अवश्य चाहिन्छ भनेर एकजना चाहिँ भोलिन्टियर ल्याएर गरेर हामी चाहिँ 12 जना बनायौँ। भोलिन्टियर सहित 12 जना। सागरलाई सम्पर्क होला, यदि सबैले आउँदैन होला पक्कै पनि भन्ने सोच भयो, त्यसो भयो। हजुर सबैजना बोल्न आउनुभयो है? हजुर अनि परिचय गरौँ न त अब ल। लु दिदी नमस्ते। यता दिदीको नाम नमस्ते है। हजुरको नाम? मेरो गोमा के कुमार श्रेष्ठ। ए हजुरको घर चाहिँ? मेरो घर रामेछ। अहिले काठमाडौँ बस्नुहुन्छ? भाडामै बस्नुहुन्छ? अनि भाडा तिर्ने व्यवस्था कसले गरिदिएको छ? देवरानी। अनि यो युट्युबबाट लाइभबाट हेरेर बस्नेहरूको लागि कसैले केही गर्दै हुन्थ्यो जस्तो केही भन्नु सक्नुहुन्छ? तपाईँलाई कसैले बाहिरको मान्छेले केही सहयोग गरेको छैन? छ। कसले सहयोग गरेको छ? सबैले। नेपाल सरकारले पनि सहयोग गरेको छ? ल ल नमस्ते दिदी। नमस्ते। नमस्ते दिदी, तपाईँको नाम? मेरो नाम इन्दिरा। इन्दिरा के थरी? मेरो ए गन्धर्व। अनि घर कहाँ तपाईँ? मेरो दाङ। अनि तपाईँले के कुरा राख्नुहुन्छ? दृष्टिबिनहरू हुनुहुन्छ धेरै देश नेपालमा, लाखौँ लाख हुनुहुन्छ होइन, कति लाख जति हुनुहुन्छ भन्ने लाग्छ? हामी अब त्यति एकछिन त छैनौँ, तर नेपालभरि साँच्चीकै भन्नुपर्दा 4-5 लाख छौँ होला। अझै बढी नै हो कि अझै बढी पनि छौँ होला जस्तो लाग्छ, तर मैले चाहिँ झ्याप्पै भन्दा 4-5 लाख 5-6 लाख जति छौँ जस्तो लाग्छ। अनि कसरी आफ्नो गुजारा गरिराख्नु भएको छ? तपाईँको छोराछोरी परिवार सबै हेरेर गर्नुहुन्छ कसरी? हामीले त अन्य कतैबाट त्यस्तो सहयोग पनि भएको छैन है। त्यही जति हो यस्तै हजुरले यहीँ हामी गीत गाउनै आउँदाखेरि हजुरसँग भेट भयो, मौका संजोगले आज यसरी भेट भएको छ। हामी त्यही गीत गाएर नै हाम्रो बालबच्चाहरू हेर्ने, आफ्नो गुजारा चलाउने, दैनिक गुजारा त्यसरी नै चल्छ। भनेपछि मैले पहिलोचोटि तपाईँहरूलाई हुन त अगाडि पनि धेरै सहयोगता गरेँ। तपाईँले पहिलोचोटिदेखि गीत गाउँदै गरेको देखेपछि को हुनुहुँदो रहेछ भनेर एक बिहानै आउनुभएको थियो। त्यतिखेरै पहिलो भेट हो। मेरो नाम पनि तपाईँले सुन्नुभएको थिएन होला। अनि कसैलाई गएर सोध्नुभयो सविता माता भेट्ने सहयोग गर्नुभयो भनेर सुनाउनुभयो तपाईँ? साथीहरूलाई चाहिँ भनियो, अरूलाई पनि भेटियो, गर्नुभएको छ, गर्दै हुनुहुन्छ भनेर सुनाइयो। हजुर। अनि नेपाल सरकारले चाहिँ तपाईँलाई कतिको व्यवस्था गर्नुभएको छ? नेपाल सरकारले भन्ने पनि अब कसरी भनौँ कि नभनौँ है, अब दुःख लाग्दो कुरो छ। अब पहिला 1600 रुपियाँ दिएको थियो, अहिले 500 रुपियाँ बढाएको छ अरे। अब दिनमा त्यहीलाई फाड्दा कति हुन्छ त्यो थाहा भएन। बढाएको छ अरे। 1600 हजुर दिएको थियो, दिनमा 50 रुपियाँ कति पैसा पर्छ है। अनि तपाईँको परिवार कतिजना बस्नुहुन्छ? हाम्रो परिवार चाहिँ हामी त उतातिर 4-5 जनै बस्छौँ। अनि त्यसरी 50 रुपियाँ अथवा चाहिँ 10-15 रुपियाँले त पुग्ने भएन। सक्दिन तपाईँलाई हरेक कुरा डिस्काउन्ट छ हस्पिटल अनि सब? त्यस्तो छैन, हाम्रै जस्तो छ त्यो खासै त्यस्तो हजुरहरू सर कुनै ठाउँमा कराई रोई कराई गऱ्यो भने है, रोई कराई गऱ्यो भने 10% कुनै ठाउँमा त्यसरी, होइन भने
जमाना त्यही चाहिँ त्यसरी हामीलाई पाएको छैन। हजुर तपाईँलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ नेपाल सरकारले? जस्तो अहिलेको सरकारले तपाईँहरू पनि त कर ट्याक्स सबै आफ्नै तरिकाले तपाईँको परिवारले पनि तिरिराख्नु भएको छ। अहिले एकजना बराबर 50,000 ट्याक्स पुगेको छ होइन। अब त्यति धेरै ऋण तिरेर पनि आफूहरू सख्त घाइते भएर बाँच्नु परेको छ। त्यसमा पनि दृष्टिबिन कसैको त खुट्टा छैन, यही बाहिर हुनुहुन्छ, अर्को चाहिँ व्हिल चेयरमै हुनुहुन्छ। अनि यो पीडा देखेर अझ धेरै प्रत्यक्ष रूपमा त्यहाँका वरिपरिका राजनीतिक दलका नेताहरूले केही तपाईँहरूलाई हेल्प गर्नुभएको छैन? छैन नि त्यसरी गर्दैन नि। गर्नुभएको छैन। अनि तपाईँलाई यो जस्तो अब अहिले कुरो गर्दै गर्दा राज संस्था अथवा यो गणतन्त्र कुन भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ? सोध्नु त हुँदैन थियो। होइन सोध्नु त हुँदैन थियो, तर मैले पनि छुट्याउन सकेको छैन। किनभने राज संस्था हुँदा पनि हामीलाई रोडमै जीवन बिताएका थियौँ है, हामीले चलाएका थियौँ। रोडबाटै जस्तै हजुर जस्तै जनताले माया गरेर अनि नेपाली 3.5 करोड जनताले सहयोग गरेर अहिले पनि त्यही गणतन्त्र आएर पनि त्यही हामीले त्यही नै गरेका छौँ। त्यही भएर म कसैलाई छुट्याउन सक्दैन। यो भइदियो हुन्थ्यो, यो नभइदियो हुन्थ्यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर धन्यवाद दिदी। अरू केही राख्नुहुन्छ? केही कुरा राख्नुहुन्छ अरू? ठिकै छ, साथीहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ। अङ्कल नमस्ते। अनि तपाईँको शुभ नाम? मेरो घर चाहिँ सुकुम जिल्ला ढुवाकोट नगरपालिका वडा नम्बर 9 मा पर्दछ। हजुर म चाहिँ अमृत रसाइली मेरो नाम। अब यो विषयमाथि बोल्दाखेरि अब अहिले देशमा तानाखिची भइरहेको छ कि अपाङ्ग अशक्तका कथा व्यथा उहाँहरूले बुझ्न सक्नु भइरहेको छैन। उहाँहरूले यो बुझिदिनुहुन्थ्यो भने हामी सायद यसरी यो अवस्थामा बस्नु पनि थिएनौँ। अन्य राष्ट्रमा हेर्ने हो भने चाहिँ यसरी चाहिँ अपाङ्गता भएका व्यक्तिहरू रोडमा आएको अवस्था छैन। मैले पनि देखेँ, विदेशमा देखिनँ मैले त्यस्तो अवस्था छैन। यो उहाँहरू यो उच्च तहमा बस्ने व्यक्तित्वहरू हामीप्रति चाहिँ अलिक उहाँहरूको चाहिँ नकारात्मक सोच विचार, उहाँहरू चाहिँ भोटभन्दा पनि कोर्टको महत्त्वपूर्ण, कोर्टतिर ध्यान दिँदै हुनुहुन्छ कि उहाँहरू कुर्सीतिर। अनि भोटको भन्दा पनि कुर्सीतिर र कोर्टतिर उहाँहरूको विचार चाहना उहाँहरूसँग त्यता छ। त्यस भएर अहिले नेपाल सरकारले नदिएको होइन, दिइराखेको छ। नदिएको भन्न मिल्दैन। अहिले 1600 रुपियाँ हामीलाई दिइरहेको थियो। त्यो 1600 रुपियाँले एउटा सिलिन्डर भर्न हामीलाई पुग्दैन। अनि हामीले आफ्नो बालबच्चाहरूलाई कसरी पालन पोषण गर्ने, कसरी हामीले औषधि उपचार गर्ने, यतातिर चाहिँ ध्यान गएको छैन सरकारको। भोकै मर्नु परेको अवस्था छ होइन। कहिले त सुत्नु पर्यो। अहिले हातखुट्टा भएकाहरूलाई सहयोग गर्न गइरहेको देखेको छु धेरै जस्तो सामाजिक अभियन्ताहरू। तपाईँहरूसँग आइपुग्नु भएको छ सामाजिक अभियन्ताहरू? त्यस्तो व्यक्तिहरू अहिलेसम्म छैन। अनि म के भन्न चाहन्छु भने यो मिडियाबाट सामाजिक अभियन्ताहरू जो हुनुहुन्छ, बाहिर देख्ने स्मार्ट हिरो मात्रै होइन, जनता 3 करोड नेपालीले पठाएको पैसाले विभिन्न सहयोग गरेर ट्रकका ट्रक सामानहरू पुर्याएको म देख्दछु। यो होइन म एक्लै एउटा मान्छेले सहयोग गरेँ भने तपाईँहरू पनि गर्नुहोस् न होइन। कसैलाई गर्नु मन लाग्यो भने भन्नुहोस्, मलाई पठाउनुहुन्छ नि म पनि दिएर पठाउँला। आज अब मेरो जम्मा 24 जनालाई म सहयोग गर्ने थियो। मैले यो मेरो घर साँगुरो भएको हुनाले तपाईँहरू आँट्नुहुन्न भनेर नमस्कार आँट्नुहुन्न भनेर चाहिँ मैले 12 जनालाई यहाँ मिलाएँ। अब फेरि अर्को पटक 12 जनालाई गर्दैछु। अब हेर्नुहोस् है, यो स्थिति छ अहिले। तपाईँको दुःख, तपाईँको आँसु मैले देख्न सकिनँ। यो धुरुक कहाँ गएर रुने र दृष्टिबिन पनि केही चाहिएन। म हात हेरेर खाउँला, जे गरौँला, नङ्ग्रै खाउँला। तर तपाईँहरूको पीडा देखेर म असाध्यै दुःखी छु र मैले पटक पटक म आफै दृष्टिबिनसँगै पढेको हो। त्यसैले मेरो साथी होम कुमारी विश्वकर्मा उहाँ आउँदै हुनुहुन्छ। उहाँले माता तपाईँले गरेको त्यो बच्चाको प्रेम म कहिले भुल्न सक्दिनँ। यसरी सहयोग गर्छु भनेर मलाई फोन गर्नुभयो। आँखाबाट आँसु नै आयो माताज्यू। बरु ग्यास सिलिन्डर किन्ने पैसा छैन, त्यो चाहिँ व्यवस्था गरे हुन्थ्यो भनेर उहाँले भन्नुभयो। उहाँले थुप्रै 18-20 जना हुनु, यस्तै के बिस्कुट यस्तै के सहयोग गरेँ मैले। अनि पैसा अलिकति आफूले सकेको र म फेरि गर्छु है। तपाईँ एकजनालाई त भयो, अरू परिवारलाई पनि म सहयोग गर्छु भनेर मैले तपाईँलाई चाहिँ यसरी बोलाएर अङ्कलको यो कुरा सुन्दाखेरि विभिन्न सामाजिक अभियन्ता मात्रै नभएर टिभी युट्युब खोलेर युट्युबको माध्यमद्वारा भाइरल भएका ती धेरैभन्दा धेरै हजारौँ ती युट्युबरहरूले पनि यहाँ नजर लाउनु जरुरत छ है मेरो यही हजुरको कुरामा। अनि हजुर केही भन्नु? मैले पनि त्यसै नै भनिरहेको कि मिडियातिर अब मिडियातिर पनि अलिकति थोरै मिडियाले हामीलाई पनि अलिकति चर्चामा ल्याइदिनु पर्यो होइन। हामीलाई अलिकति भाइरल बनाइदिनु पर्यो। जो पहुँचमा छ उहाँहरू मात्रै भाइरल हुनुहुन्छ होइन। रोडमा भएको व्यक्तिहरू चाहिँ भाइरल हुन पाएको छैन। क्षमता हेरेर चाहिँ राज्यले केही व्यवस्था गरिदिनु पर्ने। यहाँ क्षमताको पनि कदर भएन क्या म्याडम होइन। त्यो भएर पनि अलिकति हामीलाई गाह्रो स्थिति भइरहेको छ। अब अनि मैले कुरा पक्नुहोस् है विश्वकर्मा अङ्कल, अर्को कुरा यो भाइरलको कुरा गर्दै गर्दाखेरि लोग्ने मर्यो अरे, श्रीमती मर्यो अरे, सुसाइड गर्यो अरे,
कसले बच्चा पायो अरे भन्ने भाइरल दिने भन्दा पनि दृष्टिबिनहरूको नजरतिर हामी पो दृष्टि हुनुपर्छ। म यो उहाँहरूलाई यति भन्दै तपाईँका कुरा अरू केही छन् भने अहिले राख्दा पनि हुन्छ। यता परिचय गरे है। नमस्ते बुवा, हजुरको शुभ नाम? घर चाहिँ कता? ए हजुर, तपाईँको त खुट्टा रोइन रहेछ, यो के एक्सिडेन्ट समस्या के? होइन हजुर, त्यो ग्याङ्ग्रिङ भन्ने रोगले। ए हजुर, थुप्रै वर्ष भयो। मेरो 12-13 वर्ष भयो। अनि तपाईँको सन्तान परिवारहरू कता हुनुहुन्छ? मेरो परिवार यतै छ। अनि यो अवस्थामा हुनुहुन्छ तपाईँ, आज माताजीले सहयोग गर्ने केही अलिकति गरे भनेर तपाईँहरू आउनुभयो, कस्तो लागिरहेको छ? हजुर मलाई एकदम खुसी लागेको छ। मलाई चिन्नु भएको थियो कतै? थिएन। ल, मेरो नाम सविता आचार्य। अनि के भन्नुहुन्छ, यो तपाईँ चाहिँ अपाङ्ग, तपाईँ हिँड्न पनि सक्नुहुन्न, आँखा त देख्नुहुन्छ, सबै हात चल्छ, तपाईँलाई सरकारले उपचार गर्दै हुन्थ्यो जस्तो लाग्दैन? विभिन्न हस्पिटलहरू खोलेर बसेका यी माथिहरू हस्पिटलकै कुरा गर्ने हो भने यिनीहरूले फेरि पनि उपचार गर्दै हुन्थ्यो जस्तो केही त्यस्तो चाहिँ निको हुन्छ यो तपाईँको? मेरो त अब खुट्टा त निको भइसक्यो हजुर। अब त्यो खुट्टा त तपाईँलाई खुट्टा लाउने मन छ कि छैन? नक्कली खुट्टा? अब नक्कली खुट्टा चाहिँ अब पहुँच हुनेहरूलाई चाहिँ तुरुन्तै लगाइदिन्छ, हामीलाई लगाइदिन्छ। ठिकै छ। मैले यो नमस्कार, उहाँको खुट्टा निको भएको अवस्था छ तर उहाँले नक्कली खुट्टा लाउनु चाहिराख्नु भएको छ। सहयोग गर्नु चाहनुहुन्छ कसैले भने हाम्रो यहाँ अर्को एनपीके मिडिया छ, एनपी अनलाइन मिडिया टिभी, अर्को सविता आचार्य युट्युब च्यानल, अनि अर्को अब यो विभिन्न टेलिभिजनहरू पनि केही आउनुभएको छ। गोर्खा लाइभ पनि खिच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ पनि लिँदाउनुभयो कि अब त्यसले गर्दाखेरि यो माझ यो बाहिरिनु पर्यो। आँखा मिचेर बस्ने होइन पत्रकारजी, भिडियो खिचौँ। अर्को कुरा सेवा नै धर्म हो। बाहिरबाट प्रहरी आउनुभयो यहाँनिर, माताजी भनेपछि होइन असुरक्षित त्यही हो, सबैलाई शान्ति सुरक्षा। अब मैले जोरपाटीबाट एकजना हस्पिटल पनि भन्नै पर्दछ। अब अर्को कुरो पनि गर्छु, विशेष तपाईँहरू यहाँ आउनुपर्ने माध्यम त अघि अलिअलि बुझिहाल्नुभयो। अब यहाँ आउनलाई सरासर चाहिँ हाम्रो ओम समाज डेन्टल हस्पिटलको डाक्टरलाई मैले, सुभाष घिमिरे डाक्टर हुनुहुन्छ, एकदमै सामाजिक अभियन्ता र धेरैजनालाई चाहिँ फ्रीमा एकदमै सबै राम्रोसँगले सामाजिक काम गर्दै उहाँले उपचार गर्नुभएको छ। उहाँलाई एम्बुलेन्स बिन्ती गरेर हुन मात्रै नसकेपछि लु डाक्टर साहब मेरो बिजोग भयो भने, कस्तो बिजोग भयो भनेर भन्नुभयो, लौ न माताजी हेल्प गर्छु नि भनेपछि लु अब म सक्दिनँ, अरू एम्बुलेन्स गाडी नै त रिजर्भ गर्न 2-3 वटा गर्नुपर्ने भयो। उहाँहरू 12-13 जना हुनुहुन्छ भनेपछि ल्याउने लाने व्यवस्था पनि गरिदिने कुरो बुझ्नुभयो नि। अब अहिले यो ठिकै छ हजुरको समस्या। नमस्ते भाइ, दाइ तपाईँको घर? मेरो घर सुर्खेत हो। सुर्खेत कुन ठाउँ? सुर्खेत 5 नम्बर 6 गुरुवाकोट। हजुर हजुर, नाम प्रकाश मगर। प्रकाश मगर। अनि तपाईँ अस्ति पनि भेटिया हो, गीत गाउँदै आउनुभयो है? हो। लु ठिकै छ। कस्तो लागिरहेछ आज मेरो घरै नै पाइला टेक्नु बाहिर हुनुहुन्छ? एकदम खुसी लागेको छ। ठिकै छ। तपाईँलाई सरकारले अथवा चाहिँ त्यहाँ क्षेत्रका वडा अध्यक्ष लगायत त्यहाँको नगरपालिकाले तपाईँलाई केही सहयोग गरेको छैन? प्रयोग गरेको भए त अब 1600 मात्रै सहयोग गरे नेपाल सरकारले यसरी ढाउने पर्छ नि। गाउन गीत गाउँदै हिँडेर चाहिँ पैसा त्यही कसले दिन्छन् 5 रुपियाँ 10 रुपियाँ त्यसरी टार्नुपर्ने थिएन होइन त हजुरको विचार? हेर्नुहोस् यो दुःख लाग्दो पुरा अवस्था छ। धन्यवाद हजुरको। अनि यता नमस्कार आमा होइन, यता बिचमा हुनुहुन्छ। नमस्ते। नमस्कार, हजुरको नाम? मेरो सुशीला चौधरी हो, घर गोर्खा भनेर। ए हजुर, यस्तै नै काम गर्छु। गीत गाउने अनि यसरी नै तपाईँहरूको पनि यस्तै गुजारा चलाउनु भएको छ। मेन अरू केही पनि छैन। सरकारले पनि त्यस्तो व्यवस्था दिएको भए तपाईँहरूलाई एकदम राम्रो सुव्यवस्था गरेको भए, काम गरेको भए काम गर्न पनि सक्नुहुन्छ होइन त? ठिकै छ, धन्यवाद। यो हाम्रो प्रशासनको होस् र आज भेट्नुको खुसी लाग्यो। फेरि पनि म सहयोग गर्छु, तपाईँहरूलाई आउँदै गर्नुपर्छ, सकेको सहयोग गर्छु। नमस्कार आमा। आमा बिचाको आमा नमस्कार। हजुरको नाम? हजुर मिया। घर कुन ठाउँ? ए हजुर, अनि कति वर्षको काठमाडौँ? लु ठिक छ हजुर, ठिक छ। अनि काठमाडौँ बस्नुभएको कति भयो त? धेरै भयो। के कसरी गुजारा गर्नुहुन्छ? परिवार कहाँ हुनुहुन्छ? साथीहरूले नै काम गर्ने जस्तै गर्ने हो। परिवार हुनुहुन्छ, सुकुन बसी हुनुहुन्छ, केही अवस्थै छैन। ठिकै छ। हस्बेन्ड छैन, के पनि छैन। हजुर, घरको त कुरो के पेटै भरिने अवस्था छैन, घरतिर त जाँदैन। त्यस्तै हो। अनि अर्को लु धन्यवाद। हजुरलाई आज मलाई भेट्दा कस्तो लागिरहेछ?
अझ अझ आँखा देख्ने भए कति रमाइलो हुन्थ्यो होला। अलिअलि मलाई देख्नुहुन्छ केही? देख्नुहुन्न। मेरो साथीहरूले चाहिँ मेरो यस्तो कलर लगाएको छ है भन्नुहुन्थ्यो। मेरो साथी पनि दृष्टिबिन हो र म चाहिँ पहिल्यैदेखि दृष्टिबिनहरूलाई एकदम दुःखीहरूलाई बढी माया गर्ने, कलेजदेखि नै मेरो पानी देशमा सहयोग गर्दै आउँछु, सहयोग सधैँको गर्नेछु। र आमा, बुढी आमा नमस्कार है हजुर। हजुर नमस्कार। हजुरको शुभ नाम? मेरो नाम भुटीमाया गिरी। ए गिरी, कुन ठाउँ हो घर? मेरो घर मलाई त टाइम लाग्छ मेरो पहिलाको पुरा बित्नु भएको थियो। हजुर। अनि म ईश्वरबसीले विवाह गरेर बसेको। ए हजुर हजुर। छोरीहरू छन् 4वटा, तर हेरेन। म पनि यसै बाटैमा सडकमा गीत गाएर गुजारा चलाएको। कसैले हेरेन अब सिटीको भन्ने। लु ठिकै छ। अनि तपाईँलाई सरकारले के गरोस् जस्तो लाग्छ आमा? तपाईँलाई कसैले हेर्नु भएन छ बिजोग र छ अवस्था? सरकारले अब त्यही मात्र 1600 दिएको छ। अब त्यसले अब तिउन तरकारी खाना यताउता त्यति पनि पुग्दैन। कसले बनाइदिन्छ त? खाना कसरी बनाउनुहुन्छ तपाईँहरू? कस्तो छ? मेरो श्रीमानज्यूले बनाउनुहुन्छ। कान सुनाउन, आँखा देख्नुहुन्न, उहाँले बनाउनुहुन्छ। लु ठिकै छ, धन्यवाद। यो सरकारसँग यो कुरा पुगोस्, यो लाइभ हेरेर बस्ने सम्पूर्णले बुझ्नुहोस्। र यतातिर हाम्रो नमस्कार है हजुर दुवैजनालाई। शुभ नाम दिदी? लीला दाहाल। ए अनि घर कहाँ? घर लमजुङ। लमजुङ। कति भयो काठमाडौँ बस्नुभएको? काठमाडौँ बसेको 8 वर्ष पुरा भयो। हजुर। अनि के गर्नुहुन्छ? त्यही गीत गाउने? उयो एउटै हो, गीत गाउने। ठिकै छ। अनि अरू के सरकारले के गरे जस्तो लाग्छ तपाईँलाई? अब सरकारले सबै साथीहरूले भनिसक्नुभयो। अब सरकारले त्यही हो, अब घाँस कपास अलिकति बोल्न पनि खासै आउँदैन। लु ठिकै छ। मलाई के भन्नुहुन्छ त तपाईँले? मलाई के भन्नुहुन्छ? हजुरलाई त धेरै धेरै धन्यवाद। हजुरलाई राम्रो होस् होइन, आशीर्वाद दिनु होला मलाई होइन। अनि हजुरले सहयोग गरेको देखेर अरूलाई पनि प्रेरणा जागोस्, अरूलाई पनि सहयोग गर्ने प्रेरणा जागोस्, अरू व्यक्तिहरूलाई हजुर सहयोग गर्ने प्रेरणा जागोस्। हजुर धन्यवाद हजुरलाई। अनि यता दाइको? नमस्ते, मेरो नाम धर्मेन्द्र गुप्ता हो। ए हजुर। घर चाहिँ? मेरो घर प्रदेश नम्बर 5 सुदाङ तुलसीपुर वार्ड नम्बर 5 मा पर्दछ। हजुर। अनि म भन्नै पर्दाखेरि पहिला म अध्ययन गर्ने एउटा स्टुडेन्ट नै हो। तपाईँले भन्नुभयो अब अहिले ब्लाइन्डहरूसँग पढेको हुनाले होइन, म पनि एउटा स्टुडेन्ट नै हो कलेज लेभलको होइन। तर मेरो घरको आर्थिक स्थितिको कारणले गर्दाखेरि मैले +2सम्म पढेँ। ब्याचलर पनि मैले पुरै रनिङमै छोड्नु पर्ने भयो। ब्याचलर मैले क्लियर गर्न सकिनँ। अनि विविध समस्याका बावजुद मैले अब कहीँ कतैबाट डोनेसन पनि मैले पाउन सकिनँ होइन। नपाइसकेपछि मैले मेरो अध्ययनलाई बिचैमा रोक्नु पर्ने भयो। अनि यसै नै यो सडक सङ्घर्ष कार्यक्रम नै मेरो एउटा जिउने एउटा आधार भयो। जे होस् पढाइ राम्रै छ तपाईँको। सरकारले जागिर दिए खान सक्ने क्षमता? मेरो भन्नै पर्दाखेरि यो यो +2 को मेरो योग्यता हो होइन। +2 मैले क्लियर गरिसकेको हो। निम्न माध्यमिक तहसम्मको मेरो यो अध्ययन अनुमति पत्र नै छ। एजुकेसन विषयबाट मैले +2 गरेको। हजुर। लु धन्यवाद है। यो प्रशासन सबैले सुन्नुहोस्। यहाँ धन्यवाद। नेपाल प्रहरी पनि आउनुभएको छ, उहाँहरूले पनि बुझ्नुहुन्छ। उहाँले त बिचरा जाहिर खाएर आफ्नो गर्नुभएको छ। अरू मेन मान्छेले बुझ्नु कुरा। अब यहाँ बाहिर एकजना बुवा। नमस्कार बुवा। हजुरको के यो खुट्टाको समस्या? पर्सनालिटी अनि बिचैमा रोके पढाइ आखिर यो सत्य नै हो। अरू केही सरकारसँग भन्नु चाहनुहुन्छ त? यो सरकारले के भन्नु, सरकारले केही गरेको छैन, के भन्नु। सरकारले दिएको छ भन्ने चाहिँ एउटा पनि दिएको छैन। उहाँहरूले त्यतिकै झुटो बोल्नुभयो। मलाई बोल्न आउँदैन। ठिकै छ। सरकारले के दिएको भन्नु माग्ने त्यसैले त्यो छैन। अनि तपाईँ के गर्नुहुन्छ त? श्रीमतीको अवस्था यस्तो छ।
ठिकै छ हो अनि अब यो हस्तान्तरण गरेको एउटा बहिनी यसो अलिकति थोरै कुरा राखौँ न त्यसैमा त्यहीबाट राखौँ कस्तो के मिडियाबाटै लु न त लु बोल्नु त्यस्तो मैले बिचमा अलिकति बोल्न चाहिरहेको थिएँ ए लु बोल्नु न त बोल्नु चाहनुहुन्छ मैले बोल्न चाहिरहेको थिएँ बिचमा पनि अनि परिचय कारणले गर्दाखेरि थोरै कुरा अब मिडियाले पनि अलिकति हाम्रा समस्याहरू राखिदिनु पऱ्यो सबै च्यानलहरूबाट अनि यो सामाजिक क्षेत्रमा हुनुहुन्छ उहाँहरूले पनि अलिकति विशेष गरेर हामीलाई ध्यान दिनु पऱ्यो यता कुर्सीतिरको भन्दा पनि यस्ता व्यक्तिहरूका आवाजहरू तपाईँहरूले माथि सुनाइदिनु भयो भनेपछि राज्यको केही हामीप्रति सोच विचार आउँथ्यो कि होइन अहिले एउटा चाहिँ राज्यले हाम्रो आँखामाथि धुलो हाल्ने अवस्था मात्रै देखाइरहेको छ कर्मचारीलाई टन्नै तलबहरू दिइरहेछ शिक्षकहरूलाई त्यत्तिकै बसालेर तलबहरू खुवाइरहेछ हामीहरू यहाँ काठमाडौँमा बसिरहेछौँ सडक सङ्घर्ष गरेका छौँ यो जस्तै जनताहरूले दिएको 5-10 रुपियाँ सङ्कलन गरेर हामीले कोठा भाडा तिरेर बस्नुपर्ने अवस्था आइएको छ अब यसैमा पनि रोक लाउने अवस्था गरिरहेछ रोडबाट उठाउने कुराहरू पनि गरिरहेछ के हामीलाई चाहिँ एउटा जिउने क्षमता हेरेर चाहिँ अलिकति रोजगारीको व्यवस्था गरिदिएपछि राम्रो हुन्थ्यो कि भन्न खोजिरहेको छ तपाईँको सङ्घ संस्थाहरू पनि छ नि होइन हाम्रो सङ्घ संस्था त सर अब सङ्घ संस्थाबाट तपाईँहरूको चाहिँ के आवाज उठिरहेको छ नि यस्तो छ सङ्घ संस्थाबाट आवाज उठाउनु भयो होला उहाँहरू चाहिँ डोनेसन खोज्ने आफ्नो जीविका टार्नको लागि मात्रै हामीहरूलाई चाहिँ बोटो लिएर सङ्घ संस्था स्थापना गर्नुभएको अहिलेसम्म सङ्घ संस्थाले हामीलाई भेट्यो भनेपछि यत्रो अपाङ्गता भएको व्यक्तिहरू रोडमा किन तपाईँहरू आफ्नै सङ्घ संस्थाबाट रुष्ट हुनुहुन्छ हामी असन्तुष्टै छौँ सर सङ्घ संस्थादेखि के अहिले हुन्छ आफ्नो सङ्घ संस्थाको तपाईँ सङ्घ संस्थाहरूले अहिले गर्नुपर्ने दायित्व के हो अहिले यो कोभिड-19ले गर्दाखेरि मान्छेहरूको बिचलीमा परिरहेका छौँ यहाँ राम्रै मान्छेलाई जिउन गाह्रो भइरहेको छ भनेपछि यति बेला त उहाँहरूले हामीलाई कुनै राहतका प्याकेजहरू ल्याउनु पर्ने कोठा भाडाको केही अवस्थाहरू उहाँले बुझिदिनु पर्ने होइन र सर त्यतातिर पनि उहाँहरूको ध्यान गएको छैन न राज्यको ध्यान गएको छ न उहाँहरूको ध्यान गएको छ हामी त्यही भएर पनि उहाँहरूदेखि असन्तुष्ट छौँ उहाँहरू चाहिँ एउटा अपाङ्गलाई एउटा मागी खाने हामीलाई भन्दै हुनुहुन्छ उहाँहरू मागेर खाने हामी व्यक्तिलाई भन्नुभन्दा पनि उहाँहरू चाहिँ बाहिरको डोनेसन मागेर हामीलाई चाहिँ भाडाको रूपमा युज गरिराख्नु भएको छ सम्पूर्ण दृष्टिविहीन अपाङ्गहरूलाई सङ्घ संस्थाले चाहिँ जति एउटा चाहिँ राहत दिनुपर्ने थियो तपाईँहरूको एउटा गुनासो उहाँहरूले त्यो ठाउँमा पुऱ्याउनु सक्नु भएको छैन यस्तो मतलब छैन यता दिदी के भन्नु चाहनुहुन्छ हामी त अब के भन्छ एउटा यस्तो लकडाउन छ यस्तो निश्चित आएको छ यसको बावजुद पनि हामी कोठा भाडा तिर्नकै लागि एकास भातहरू मुखमा जाउलो मुखमा हाल्नकै लागि पनि आफ्नो ज्यानलाई जोखिममा पारेर यसरी हिँड्नु परेको छ यो कुनै कतै कसैको कोही दयालु मायालु त्यस्ता व्यक्तिहरू भेटिनुहुन्छ भने अलिकति कसै 1-2 महिनाको कोठा भाडा तिर्दिनको लागि कसैलाई हामी हात देखाउनु गर्दै हजुर मैले केही भने तपाईँले केही भन्न खोज्नुभएको हो हजुर उहाँले यतातिर क्यामेरा फर्काइदिनु त उहाँले समस्या नमस्ते म धर्मेन्द्र मिश्र दाङदेखि यो दृष्टिविहीनहरूको समस्या प्रायः साथीहरूले सबैले राख्नुभयो सबै यो समस्या यसमा मैले थप समस्या मैले के राख्न चाहेँ भन्दाखेरि होइन जस्तो एउटा अब हामीले यो कोठा बाल तिरेर बस्नुभन्दा पनि यो कुनै एउटा मिडिया कुनै एउटा सङ्घ संस्थाहरूले हामीलाई अलिकति एउटा जुन यो गुठीको खाली जग्गाहरू हुन्छ होइन त्यो अनि त्यसपछि यो नेपाल सरकारको पनि जग्गाहरू थुप्रो छ नि त होइन हो त्यो जग्गाहरूमा हामीलाई आवश्यक एउटा कुनै एउटा ओत लाग्ने कि एउटा टहरो निर्माण गरिदियो भनेदेखि हामीलाई यो सडक सङ्घर्ष गरेर हामीलाई कोठा बाल तिर्न हामीलाई निकै गाह्रो के निकै गाह्रो अब खानको लागि समस्या त छँदै छ होइन बस्नको लागि अलिकति केही यो टाउको लुकाउने ओतको व्यवस्था केही गरिदिने भए हामी म लगायत हामी सबैजना निकै आभारी हुने थियौँ तपाईँहरू कतिजना हुनुहुन्छ
हामी अब यही अब देखिहाल्नुभयो हामी हामी यति त छौँ नै होइन तर छनलाई त अब काठमाडौँमा त निकै नै छन् नि दृष्टिबिनहरू तर अहिले हामी चाहिँ एउटै एरियाको भावनाले यति मात्रै हो नत्र भनेदेखि त यहाँ त अहिले काठमाडौँमा भन्नै पर्दा त निकै नै हुनुहुन्छ दृष्टिबिन हजुर कोठा लिएर बस्छौँ होइन र कोठा बालमै बसिराखेका छौँ अब मिनिमम 5,000 भन्दा मुनिको त कोठे बाल नै छैन होइन काठमाडौँको महँगी अनि त्यो सङ्घर्षका बावजुद हामी बसिराखेका छौँ होइन त्यो यदि व्यवस्था हजुरहरूले गरिदिनु है त्यो जति ठुलो महानता अरू के नै हुन्थ्यो होला र तपाईँको नाम र मोबाइल नम्बर भनिदिनुहोस् न मेरो नाम धर्मेन्द्र गुप्ता मेरो घर चाहिँ दाङ र मेरो मोबाइल नम्बर चाहिँ 9847991304 फेरि भन्नु पऱ्यो होइन 98 अब हस्तान्तरण त अब यही नै हो यो झोला बोकेर बाहिरको निकाल्नु पर्यो होइन दिने त के अब दिएकै त हो त यो दिएकै जस्तो भयो 12जना हुनुहुन्छ दिएकै हो अगाडि राम्रो अघि नै राखेको वर्ग त मेरो दृष्टिबिन स्पेसल हुनुहुन्छ अनि अपाङ्ग 1-2जना यहाँ देखिनु भएको छ अनि एकजना चाहिँ अपाङ्गहरूलाई लिएर आउने एकजना सहयोगी उहाँको लागि पनि भन्नुभयो ज्ञान र अहिले ठिकै छ किन खाली 10जना दृष्टिबिन 2जना चाहिँ होइन अपाङ्ग पनि अचम्म पुग्नु अवस्था छ होइन पुरै नगरौँ कुनै पनि मिडिया पुग्नु भएको रहेन रहेछ र अर्को कुरा चाहिँ के छ भने मैले चाहिँ चामल अनि तेल चिनी अनि नुन अनि बिस्कुट यही छ म एउटा यसरी सकेको मैले सहयोग गरेँ अब फेरि अरू जम्मा 24जना हुनुहुन्थ्यो अब अर्को दिन उहाँहरूलाई राख्ने विचार गरेको छु अहिले एकै दिन यो घर साङ्ग्रो भएको हुनाले यहाँ आँटिँदैन अप्ठ्यारो पनि हुन्छ पानी पनि पर्छ समस्या आउँछ र उहाँहरूलाई भेट्दै गर्दा उहाँहरूका यो अन्तर्वार्ता सुन्दा साह्रै नै पीडित हुनुहुँदो रहेछ पत्रकार भाइ कसैले सहयोग नगरेको कसैले उहाँको बारेमा नबोलेको कुनै पनि सामाजिक अभियन्ता भन्ने मै हुँ भन्नेहरू पनि त्यहाँ पुगेका रहेनछन् हातखुट्टा भएकालाई दिनुभन्दा त उनीहरूले सर्लक्क उहाँहरूलाई दिएर सहयोग पुण्य प्राप्ति हुन्छ मैले यो भन्न चाहन्छु म पटक पटक आउने गर्नुहुन्छ दृष्टिबिनहरू मैले सकेको सहयोग गर्छु किनभने भगवान्लाई थाहा छ त्यो दिनेलाई थाहा छ माताले दिएको थियो म माता नै भनेर दिइरहेको हुन्छु र कोही मान्छेहरू किन दिनु पर्यो र के काम र उहाँहरूलाई हो सहयोग हो हामीले विभेदपूर्ण व्यवहार पनि देख्नु पर्ने हुन्छ व्यवहार पनि उहाँहरूमाथि राख्ने व्यवहार पनि मानिसहरूको धेरै फरक देखिन्छ यहाँ नजाऊ यहाँ मेरो पसलमा डिस्टर्ब भयो उता जाऊ अनि यहाँ बच्चा हजुर हो हेर्नुहोस् त हाम्रो अब उहाँ बौद्धको पुलिस सरले के भन्नुभयो भने पेनड्राइभ निकालेर लगाऊ पेनड्राइभ थुतेर लगाऊ भन्न पनि भन्नुभएको ए पुलिसले नै त्यसो भन्नुभयो सरले भन्नुभएको छ पेनड्राइभ लग्छु है मैले पेनड्राइभ यो आजभोलि काममा जाँदाखेरि पनि समस्या परिरहेको ए यहाँ कोही बिरामी छ भन्नुहुन्छ कोही फेरि अब त्यो त छँदैछ अनलाइन क्लास छ भने हामी धेरै विभेदपूर्ण व्यवहार नराम्रो हुन्छ हामीलाई यी कुरा फेरि राख्नुपर्छ हामी यो अहिले अर्को हस्पिटलको गाडी मगाएको हुनाले मैले ड्राइभरले हतार भयो भन्नुभएको छ अब त्यही भएर अन्त्यमा सम्पूर्णलाई सहयोग गर्ने महानुभाव दर्शक आफन्तजन मित्रजन मलाई माया गरेर सम्झिनु हुने जसलाई हेल्प पनि गर्न मन लाग्यो भने मेरो नाम सविता आचार्य फेसबुक आइडीमा 1,52,000 फलोइङ भएको फेसबुक हो त्यसमा कन्ट्याक्ट गरेर केही उहाँहरूलाई नै हो गर्ने म अब हातखुट्टा भएकालाई गर्नेवाला छैन मैले दृष्टिबिन आँखा नदेख्ने दृष्टिबिन हातखुट्टा यसरी पीडित यो दर्द पीडा अवस्थामा रहेकाहरू पनि मै जस्ता हुन् मैले खाएर मिठो खाएर म शान्ति हुँदैन मैले पटक पटक भनेको छु दर्जनौँ वर्ष त्यो अगाडिदेखि नै सहयोग गर्ने कुरा त मेरो स्वभावमा सधैँ नै छ र मैले एउटा कुरा पनि सम्झेँ है हजुर म जहाँ पुगेको हुन्छु कोही नपुगेको ठाउँमा त्यहाँ पछि उनीहरू भाइरल हुन जान्छन् फेरि युट्युबरहरू लिएर जान्छन् अनि उनीहरूले त्यहाँ के गर्छन् पैसा उठाउँछन् आफ्नो बिजनेस गर्छन् त्यो देखाएको छु तर यता पनि आइदिनु पर्यो नजर लगाइदिनु पर्यो आज मैले 25-30 जनालाई गरेँ होला आउनेमा 2 जना ल हेर्नुहोस् कतिसम्म स्वार्थ
हेर्नु यहाँ भाइरल बुढाबुढी बिग्रियो छोराछोरी कुटाकुट भयो मारामार भयो भने मात्रै भिडियो खिच्दा रहेछ यो कुरा हो मैले बुझिसकेँ हाम्रा सामाजिक धार्मिक राजनैतिक कुराहरू सुन्दैनन् हेर्नुहोस् राम्रा कुरा सुन्दैनन् र मैले यो गोर्खालाई भाइ नजिकै हुनुहुन्थ्यो र म आउँछु नि भन्नुभयो हिजो एउटा सेवा नै धर्म हो गर्ने हो भने सेवा गरौँ होइन भने काम हामीसँग फेसबुक छ भरे हेर्छौँ कतिको पारित हुँदो रहेछ हामी हेर्छौँ यो दिदीहरू दाइहरू मलाई पनि आज म बिजी अथवा मलाई पनि अलिक समस्या आएको थियो र पनि लु छिटो छिटो गरौँ न आराम गरौँ भन्ने अलिक टाउको दुखिरहेको छ अहिलेदेखि होइन बिहान चामल मिलाउँदा पसलबाट ल्याएर अनि पत्रकारलाई फोन गर्दा टेलिभिजन पनि आउने भन्नुभएको थियो एक दुईवटामा चाहिँ मैले पठाइदिनु पर्ने अवस्था छ त्यस कारणले गर्दा यस्तै स्थिति छ हजुर अरू मैले फेरि अब अर्को दिन अरू दृष्टिबिन 12 जनालाई सहयोग गर्दैछु अझ बढी आए म गर्ने नै दृष्टिबिन हो अरूलाई गर्नेवाला छैन अहिले मैले यो कसम खाएर भन्दैछु भगवान्सँग किनभने मैले दिएको सहयोग नि रातारात आफ्नो घर भरेको पनि देखेँ नाम भन्दिनँ विभिन्न आश्रममा म गएँ हेर्नु हजुर कुनै दिन भन्नु पर्यो त्यो कुरा प्रत्यक्ष मसँग छ रेकर्डै छ र मैले उहाँहरूलाई हो गर्ने दृष्टिबिनलाई गरौँ हातखुट्टा नभएर भाँचिएका हिँड्न नसक्ने होइन काम गर्न नसक्नेहरूलाई गरौँ अरूको काम छैन हेर्नुहोस् नगरा खाएर पनि खान्छन् ढुङ्गा बोकेर पनि खान्छन् यो दृष्टिबिनहरूले गीत गाउनु पर्ने अवस्थामा प्रहरीले नै हस्तक्षेप गर्यो भनेपछि त कस्तो खालको नेपाल प्रहरी हो त गीत गाउँदा उनीहरूले के कान दुखो भने चुप ल्याएर अफिसमा बसे भइहाल्यो नि उहाँ यसरी चित्त दुखो पेनड्राइभ नै खोसिदिन्छु भन्नुभयो उहाँहरूको सबैभन्दा ठुलो कुरो के भने होइन नेपाल प्रहरी यहीँ नजिकै भयो नि केही फरक पर्दैन उहाँ होइन हामीले खान नपाउने कस्तो किसिमको एउटा हो पसल व्यापारीहरूले पनि यो मेरो पसलमा ग्राहक आउँदैन डिस्टर्ब भयो भनिदिन्छ उसको त व्यापार हुन्छ हामीले त के गरेर खानु कसरी कोठा बाल्दिनु कसरी बालबच्चा पालन हामीलाई अर्का जनताले दिएको 5 रुपियाँ थाप्नलाई पनि सबैले हस्तक्षेप धन्यवाद अब मैले यो सहयोग गर्ने मेरो यही हो अब यो लगिदिनु हो न विनम्र अनुरोध गर्दै अलिकति हातखुट्टा भएका व्यक्तित्वहरू यहाँ आइदिएर यो बोरा चाहिँ एम्बुलेन्स पर गाडीसम्म पुर्याइदिनु हो न म अनुरोध गरेँ लु आऊ बाबु लु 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 जाउँ त लगिहालौँ लु होइन यहाँ सक्दिनबाट हजुर गिरकुटी मण्डपमा हाम्रो क्रिकेट सङ्घको छ होइन क्रिकेट नेत्रहीन सङ्घ छ यहाँ अब यो बोकेर लग्छु है मैले लान सक्छु त होइन नै नेत्रहीन सङ्घको अहिले नेपाल नेत्रहीन सङ्घको अध्यक्ष त अहिले हाम्रो रमेश पोखरेल हुनुहुन्छ क्रिकेट सङ्घको भोजराज हुनुहुन्छ नेपाल नेत्रहीन सङ्घ ल दिदी एकदम धन्यवाद है अलिक बचेर तपाईँहरू पनि हिँड्नु होला घर कहाँ छ र यस्तो कोठामा बस्नु लु बाहिर आउनु लु आउनु बाहिर धर्मेन्द्र बाहिर तपाईँको मिडियामा प्रत्यक्ष इन्टरभ्यू दिने अवस्था मिलाउनु छ भाइ मैले म त भोजरा दिनको इन्ट्रोडक्सन हामीले हजुर हामीले मलाई मिडियामै एकपटक लाइभ इन्टरभ्यू दिन रहर छ होइन म पहिला एफएममा प्रोग्राम पनि गरेको हो है एफएममा मैले लाइभ इन्टरभ्यू दिएको मेरो दाइ छँदाखेरि म चाहिँ होइन
मलाई मिडियाहरूमा बोल्न पाउँदा खुसी लाग्छ। मैले गाना गाउन पाउँदा खुसी लाग्छ। तपाईँ गाना गाउनुहुन्छ? आज म गाएँ। मलाई चाहिँ मिडियातिरै मलाई पनि सम्झिनु होला भाइमा हुन्छ ल उहाँलाई सँगै तपाईँलाई पनि भेट्छु नि त। हस् हस् म हामी सँगसँगै हो सँगै हुन्छ होला है। हजुर, नमस्कार। उता होला फेरि सिउरीले घोसेको होइन त्यो सेरी चाहिँ अलिक कपी गर्न काम होइन ल अब चप्पल हामीलाई कसले देखाइदिन्छ? ल दिदी नमस्ते है। हेलो प्रोग्राममा आएको थिएँ कि 4 बजी भन्नुभयो होइन? कति बजी बोलाउनु भयो? ला बिचरा भनेर खाँदा भन्नु न उहाँहरू खाँदै गर्नु भन्नु। भर्खरै एउटा सानो कार्यक्रम थियो कि राम वितरण गर्दा चाहिँ हाम्रो सविता माताजीले बोलाउनु भएको